दर्शकिन नमस्कार यसके लाइफमा यहाँहरूलाई स्वागत छ यहाँहरूको साथमा छु म मनोहर शर्मा र दार्जिलिङ नगरपालिका चुनाउ आउँदो सत्ताइस फरवरीको दिन हुन गइरहेको छ हामी यसक लाइफको टोली विभिन्न वार्डका विभिन्न पार्टीका प्रार्थीहरूसँग उम्मेदवारहरूसँग भलाकुसारी गर्ने क्रममा अहिले वार्ड नम्बर दुई आइपुगेका छौँ र हामी समक्ष तपाईँहरूले देखिरहनु भएको छ वार्ड नम्बर दुईका हाम्रो पार्टी प्रार्थी दिपेन्द्र ठकुरीज्यू हामी समक्ष हुनुहुन्छ यहाँलाई यसका लाइफमा स्वागत छ धन्यवाद नमस्कार विशेष गरी तपाईँ वार्ड नम्बर दुईबाट प्रार्थीको रूपमा हाम्रो पार्टीको प्रार्थीको रूपमा खडा भइरहनु भएको छ है र तपाईँले यो वार्डमा भ्रमण गर्ने क्रममा के कस्तो समस्याहरू भएको छ अब हेरेर जाँदा त धेरै नै समस्याहरू देखेँ फर्स्टली अब आफ्टर टु थाउजन्ड सेभेन्टिनको एजुकेसन बादमा जति पनि अब यो डिसम्यानेजमेन्ट भएको थियो त्यो सबै हेर्नु पाउँदाखेरि मलाई एकदमै दुःख लागेको छ र अब यो वार्डलाई चाहिँ कसरी सुधार्ने र मोडल वार्ड कसरी बनाउने त्यसको आइडिया र भिजन जो चाहिँ अजय एडवर्ड सरको हुनुहुन्छ त्यसलाई अगाडि बढाउनको निम्ति चाहिँ म एकदम सक्षम र सटिक छु र तपाईँ हाम्रो पार्टी तिन महिना अगाडि जन्मिएको है र त्यसपछि तपाईँ यो पार्टीमा जोइन गर्नुभयो त्यसभन्दा अगाडि तपाईँ कुनै राजनीतिक दलसँग सम्बन्धित हुनुहुन्थ्यो हुनुहुन्थेन म टोटल्ली ए पोलिटिकल मान्छे हो र मेरो कुनै पनि पोलिटिकल ब्याकग्राउन्ड छैन र म अब साँच्ची नै मैले भन्दाखेरि र रह म एकदम सोसियल वर्क गर्ने मान्छे विदिन दिस पिरियड अफ अब टु इयर्स जब कोभिड भयो अब म एउटा बिजनेस सानोतिनो बिजनेस गर्ने मान्छे मेरो अब आई वाज सर्ट अफ अ जबलेस त्यति बेला के भयो भन्दाखेरि चाहिँ मैले वेलफेयर सोसाइटी हामीले यहाँ स्टार्ट गऱ्यौँ घुममा र त्यो वेलफेयर सोसाइटीलाई हामीले अगाडि बढाएर लाँदाखेरि धेरैवटा प्रब्लम्सहरू देख्यौँ धेरैवटा गऱ्यौँ हामीले सल्भ पनि गऱ्यौँ कोभिडको टाइममा अन्त अजय एडवर्ड सरसँग चाहिँ कसरी हाम्रो लिङ्क बढ्यो भन्दाखेरि चाहिँ त्यही वेलफेयर सोसाइटीले गर्दा उहाँसँग भेटघाट हुँदाखेरि चाहिँ आई really वाज रियली इम्प्रेस विथ हिम उहाँको जुन चाहिँ भिजन थियो जुन चाहिँ कुरा थियो त्यसले गर्दा चाहिँ अब यसरी नै हामी तपाईँको उहाँसँग क्या कन्ट्याक्ट बढेको र मलाई आइडिया पनि थिएन कि लाइक म यो इलेक्सनमा आउँछु होला भनेर किनभने <laughs> हाम्रो जुन चाहिँ ए पोलिटिकल ब्याकग्राउन्ड हुन्छ त्यसले गर्दा मलाई आइडिया पनि थिएन कि म यो इलेक्सनमा लड्छु होला भनेर बट आइ एम गोइङ यु टेक इज भिजन अ हेड एन्ड डु गुड थिङ फर दार्जिलिङ एन्ड क्रिएट दार्जिलिङ बेटर देन नाउ विशेष गरी है धेरै योभन्दा अगाडिको धेरैवटा नगरपालिका चुनाउ भन्दा यसपालि फरक दृश्य हामी देखिरहेका छौँ धेरै पार्टीहरू छ धेरै प्रतिस्पर्धा हुने सम्भावना छ होइन तपाईँलाई के लाग्छ किन हाम्रो पार्टीलाई नै योपालि दार्जिलिङ नगरपालिकामा ल्याउनुपर्छ त्यसमा तपाईँको मत कस्तो छ सिम्पल भिजन बेटर दार्जिलिङ सेफ दार्जिलिङ त्यही हो भिजन कसरी हामीले दार्जिलिङलाई बनाउनु के गर्नु लाइक जब मैले उहाँलाई भेट्दाखेरि नै उहाँको यस्तो राम्रो भिजन छ त्यो भिजनलाई किन सपोर्ट नगर्ने त हामी सबैजना मिलेर दार्जिलिङको सबैजना मिलेर युनाइट भएर उहाँको भिजनलाई चाहिँ अगाडि बढाउनै पर्छ भन्ने चा, चाहिँ हामीले राख्नुपर्छ र उहाँलाई चाहिँ हामीले चा चेयरमेन बनाउने चेयरमेनै बनाउनुपर्छ त्यो चाहिँ मेरो सोच छ तपाईँको सङ्कल्प छ र तपाईँहरूको वार्डमा कतिजना भोटर हुनुहुन्छ अप्रोक्सिमेटली uh, मैले भन्दाखेरि अब अहिले बिचमा अलिकति इन एन्ड आउट भयो होला बट टु बी भेरी प्रिसाइस तिन हजार साठीजना छन् एउटा एड गर्न चाहन्छु यसमा फिमेल भोटर्सको मत ज्यादा छ मिन्स दे आर बेटर सेक्स रेसियो राम्रो छ है हाम्रो वार्डमा र फिमेल भोटर बेसी छन् है तपाईँ एकजना मेल हुनुहुन्छ है फिमेलहरूको पनि विविध समस्याहरू हुन्छ वार्डमा त्यसलाई कसरी हेर्नु भएको छ धेरै नै समस्या छ फिमेलहरूलाई अब जस्तो तपाईँको एउटा इक्जाम्पल भनौँ न अब कतिवटा कुरो पुगेको छैन रहेछ जुन चाहिँ चाहिँ अब सेन्ट्रल गभर्मेन्टको स्किम्स छ स्टेट गभर्मेन्टको पनि स्किम्स छ त्यस्तो स्किम्स पुगेको छैन रहेछ अब पहिला पहिला जति स्किम आयो जो तपाईँको पार्टीसँग रिलेटेड छ जो उनीहरूको वर्कर्स छ दे ओन्ली युज टु गेट बेनिफिटेड तर अहिले चाहिँ के भएको छ भने अब हामी आएपछि चाहिँ इक्वेली नट फर द पार्टी वर्कर्स बट फर होम निडी उनीहरूलाई चाहिँ हामी प्रोभाइड गर्नेछौँ आवश्यकहरूलाई तपाईँहरू प्रोभाइड गर्नेछ exactly. एकदमै अनि यो वार्डमा धेरैजना क्यान्डिडेटहरू छन् होइन पार्टीहरू छन् उम्मेदवारहरू छन् तपाईँलाई लाग्छ तपाईँको द्वन्द्व चाहिँ है यो चुनावी प्रतिद्वन्द्व चाहिँ कोसँग होला कुन दल अथवा को उम्मेद्वारसँग होला जस्तो छ बेसिकली म के सोच्छु भने कोही पनि मेरो कम्पिटेटर uh, हुँदैन यो इलेक्सन हो दे आर आर बट आई डोन्ट रिगार्ड देम एज ए कम्पिटेटिभ आई रिगार्ड देम एज माई फेलो इलेक्सन अब के भन्नु जो चाहिँ लड्नु हुँदैछ मसँग बट आई टेक इट एज ए च्यालेन्ज अन्त यो च्यालेन्जलाई चाहिँ म कसको लागि गर्छु फुलफिल गर्छु भन्दाखेरि चाहिँ दार्जिलिङको जनताको लागि मेरो वार्ड नम्बर टूको जनताको लागि हजुर तपाईँ वार्ड घुमिरहनु भएको छ कस्तो रेस्पोन्स पाइरहनु भएको छ अब मेरो त अब मैले जब वार्ड घुमेँ के पाएँ भने पोजिटिट पोजिटिभिटी अल ओभर छ तर अजय दाजुको काम र अजय दाजुको भिजनलाई चाहिँ सबैजनाले अप्रिसिएट र एडमायर गरेको छ त्यो चाहिँ मैले पाएँ र मेरो जुन चाहिँ लोकप्रियता छ चा, मेरो वार्डमा त्यो त मेबी अब अजय दाजुको भिजनलाई अगाडि बढाउनुको निम्ति चाहिँ मेरो लोकप्रियतालाई चाहिँ म साथ साथ लिएर अगाडि बढाउनेछु अजय अडवर्ड ज्यूको लोकप्रिय लोकप्रियता र तपाईँको भिजनलाई साथ लिएर अघि बढ्नुहुनेछ है भनेपछि जितप्रति तपाईँ त आश्वस्त हुनुहुन्छ अब इलेक्सनको मैदानमा आएपछि त हन्ड्रेड पर्सेन्ट हुनै पर्यो र म त हन्ड्रेड पर्सेन्ट छु म जित्छु जित्छु किनभने मेरो जनता दुई दुई नम्बर वार्डको जनताको चाहिँ मलाई माया आशिष र स्पेसली मेरो गाउँको जुन गाउँबाट म आउँछु जुन गाउँबाट मेरो समाजबाट आउँछु मेरो गाउँ र समाजको चाहिँ यति साह्रो मलाई सपोर्ट छ पाएँ कि मैले इमेजिन पनि गरेको छैन म इमोसनल पनि भएँ उहाँसँग उहाँहरूसँग उहाँहरूलाई एड्रेस गर्दाखेरि र एम रियली रियली एक्साइटेड र ह्याप्पी छु मेरो गाउँको सपोर्ट पाएँ र म इमोसनल पनि भएँ तपाईँलाई धन्यवाद है अन्तमा जाँदा जाँदै है तपाईँ आम जनतालाई के आह्वान गरेर जानुहुन्छ के भन्न चाहनुहुन्छ बी युनाइटेड भोट फर फ्युचर अफ दार्जिलिङ बेटर दार्जिलिङ एन्ड लेट्स सेभ आवर दार्जिलिङ फ्र फ्रम अल दिस जे पनि अहिले त्यो जुन चाहिँ भइरहेको छ गन्दगीबाट चाहिँ हाम्रो दार्जिलिङलाई बाहिर निकालौँ भोट फर अजय एडवर्ड एन्ड हाम्रो पार्टी एन्ड मी तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु थ्याङ्क यू सो मच तपाईँहरू आइदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क यू दर्शकवृन्द अहिले हामी दार्जिलिङ नगरपालिका वार्ड नम्बर दुईका हाम्रो पार्टी प्राथी दिपेन्द्र

एजुकेशनल काउंसिलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं करियर स्कोप कंसल्टेंट्स एक उज्जवल भविष्य का द्वार कनेक्टिंग द राइट कैंडिडेट्स विद्लायज निःशुल्क रजिस्ट्रेशन करें कैरियर काउंसिलिंग और रोजगार के लिए संपर्क करें गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन निर्माण और स्थिरता के लिए एक जाना माना नाम फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड एर्गोनॉमिक और बहुत टिकाऊ अनुभव करने के लिए स्टोर में पधारे एस एन इंटीरियर गोदरेज शोरूम प्लेनेट मॉल सेवोक रोड सिलीगुड़ी से